Today's meditation, let's turn to the book of Psalms 61. आजको हाम्रो वचन ध्यानको निम्ति हामी बाइबल पल्टौं भजन संग्रह 61 verse 2. 2 पद। मेरो हृदय व्याकुल हुँदा पृथ्वीको छेउदेखि म तपाईलाई पुकार्नेछु, मलाई त्यस चट्टानमा डोर्याउनुहोस् जो मभन्दा उच्च छ। From the end of the earth will I cry unto thee when my heart is overwhelmed. Lead me to the rock that is higher than I. Yes, once if you read, that words must be engraved in your mind. एक पटक पढिसकेपछि त्यो वचन तपाईको मनमा लेखिएको हुनुपर्दछ। Everybody in the world, every Christian, young or old, they all like to read the book of Psalms. अनि संसारभरि हरेक ईसाईहरू चाहे जवान होस् चाहे वृद्ध होस् अथवा बालक होस् सबैजनालाई भजन संग्रहको किताब पढ्न मन लाग्छ। There are a few reasons for it. त्यसका केही कारणहरू पनि छन्। One, एउटा, it is written in simple statements यो चाहिँ एकदमै सरल वाक्यहरूमा लेखिएको छ which anybody can understand. जुन जोसुकैले सजिलै बुझ्न सक्छ। Number two, दोस्रो नम्बर, the personal experience of a saint of God has been completely portrayed. अनि एउटा परमेश्वरको सन्तजनको व्यक्तिगत अनुभव चाहिँ यहाँ चित्रण गरिएको छ। Yes, there is nothing logic in the book of Psalms. भजन संग्रहको किताबमा कुनै तर्क वितर्क छैन। No principles like the Proverbs. अनि हितोपदेशमा जस्तो कुनै सिद्धान्तहरू पनि छैन। Yes, and no mysteries like the Gospels. सुसमाचारमा जस्तो कुनै रहस्यहरू पनि छैन। In simple language, सरल भाषामा which can be which is understandable to any person, literate or illiterate, जो चाहिँ शिक्षित अशिक्षित जोसुकैले पनि सजिलै बुझ्न सक्छन्। and it is appealing to everyone because the personal experience of a man of God has been mentioned. Therefore, when you read, now you feel like the same words is applicable to your life also. अनि परमेश्वरको जनको व्यक्तिगत अनुभवहरू यहाँ चित्रण गरिएको लेखिएको कारणले गर्दाखेरि तपाईहरूले पनि यो पुस्तकहरू पढ्दाखेरि आफूलाई नै दाँचेर मै हुँ जस्तै गरी पढ्नुहुनेछ। Therefore, under all circumstances, you can read one psalm and get encouraged and inspired. त्यसकारण जस्तोसुकै परिस्थितिहरूमा पनि एउटा भजन संग्रह पढेर तपाईले आफूले हौसला र उत्प्रेरणाहरू पाउन सक्नुहुन्छ। In case you have to commit a mistake, by mistake, मानिलियौ गल्तीवश तपाईले कुनै गल्ती गरिहाल्नु भयो, not deliberately, जानी जानी होइन, when you go to the book of Psalms and read, you are encouraged to go to God, ask for forgiveness and rectify your life. जब तपाईले भजन संग्रह पढ्नुहुन्छ भने तब परमेश्वर कहाँ गएर क्षमा मागेर आफ्नो जीवनलाई सच्याउने हौसला तपाईले पाउनुहुनेछ। When you go through certain trials, जब हामी कुनै परीक्षामा पर्छौं, yes, and enemies are rising against you in many places. र शत्रुहरू विभिन्न स्थानहरूमा तपाईको विरुद्धमा उठिरहँदा Open the Bible, read. बाइबल खोल्नुस् पढ्नुस्, There is a solution to you. त्यहाँ तपाईको निम्ति समाधान छ। He looks at God as a rock. उहाँले परमेश्वरलाई चट्टानको रूपमा If हेर्नुहुन्छ। you have a pen and pencil, please write it down. Go home and check. यदि तपाईसँग पेन पेन्सिल छ भने टिप्नुहोस्, घरमा गएर हेर्नुहोस्। I'll give you 7 points. म तपाईलाई 7 वटा पदहरू Where भन्नेछु Bible says God is a rock. जहाँ बाइबलले भन्दछ परमेश्वर चट्टान And when we look हुनुहुन्छ। at God as a rock, जब हामी परमेश्वरलाई चट्टानको रूपमा हेर्छौं, how do we call him? How the rock symbolizes God? अनि कसरी यस चट्टानले परमेश्वरलाई चाहिँ प्रतिनिधित्व गर्छ त? Psalms 18:2. भजन संग्रह 18 को 2। Here David says, यहाँ दाउदले भन्दछन्, the Lord is a rock, a fortress and deliverer. अनि परमेश्वर एउटा चट्टान हुनुहुन्छ र मेरो छुटकारा दिने, मेरो छुटकाराकर्ता। Here he looks at God as a rock because he becomes his fortress and he delivers him from the hands of his enemies. अनि यहाँ दाउदले उहाँलाई एउटा चट्टानको रूपमा हेर्नु भएको छ किनभने परमेश्वर उहाँको निम्ति किल्ला बन्नु भएको छ र शत्रुदेखि छुटकारा दिनु भएको छ। I'm giving you certain points to prove that rock in Bible symbolizes basically God. अनि म तपाईहरुलाई केही बुदाहरू बताइरहेको छु कि चट्टानमा बाइबल भन्नाले यो चट्टानले चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गर्दछ। For the psalmist, God is a rock because भजनकर्ताको लागि यस परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ किनभने he has fortified around him उहाँ to protect him from his enemies. उसको शत्रुहरूदेखि बचाउनको निम्ति उसको वरिपरि पर्खाल बनाइदिनु भएको छ And the fort is very strong like a rock. र त्यो किल्ला चाहिँ एकदमै चट्टान जस्तै बलियो छ। Secondly, say God is my deliverer. दोस्रो उहाँले भन्नुहुन्छ परमेश्वर मेरो छुटकाराकर्ता Whenever I have हुनुहुन्छ। trouble, he is able to deliver me. जहाँ जहाँ म समस्यामा पर्छु उहाँले मलाई छुटकारा दिन सक्नुहुन्छ। The deliverance also is with power, with the mighty arm. र त्यो उद्धारक पनि एकदमै शक्तिशाली पाखुरा सहित आउनुहुन्छ। God's works will always be with his great arm, his mighty arm only he does. अनि परमेश्वरले जे जति काम गर्नुहुन्छ उहाँको शक्तिशाली पाखुराले नै गर्नुहुन्छ। Because of God's delivering power,
परमेश्वरसँग त्यस उद्धार छुटकारा गर्न सक्ने शक्ति भएकोले and fortress to defend his life, र आफ्नो जीवनलाई त्यस सुरक्षा गर्न किल्ला भएको कारण he compares God with the rock. Point उहाँले one. त्यस परमेश्वरलाई चट्टानसँग तुलना गर्नुहुन्छ। Number 2. दोस्रो नम्बर In Psalms 94, भजन सङ्ग्रह 94 sorry, 62, verse माफ 1 and गर्नुहोस् 2. 62 को 1 र 2 पद, In Psalm 62, verse 1 and 2, भजन सङ्ग्रह 62 को 1 र 2 पद, David says, दाउद भन्दछन् God is my rock परमेश्वर मेरो चट्टान हुनुहुन्छ and salvation. र मेरो उद्धार। That means he saves me. त्यसको अर्थ उहाँले मलाई बचाउनुहुन्छ। I count him as my rock म उहाँलाई मेरो चट्टानको रूपमा हेर्छु because he saves me किनभने उहाँले मलाई उद्धार गर्नुहुन्छ from my enemies, मेरो from शत्रुहरूबाट, my sins, मेरो पापहरूबाट, from my sicknesses, मेरो रोगहरूबाट, from dangerous situations. मेरो खतरा अवस्थाहरूबाट God is saving me. परमेश्वरले मलाई बचाइरहनु भएको छ। In the army, आर्मीमा when the enemy comes with a gun, जब शत्रु गन लिएर आउँछ, if you find that you are not able to shoot him, यदि तपाईँले उसलाई गन हिर्काउन सक्नु भएन भने I seen him, the soldier will lie down अनि तुरुन्तै त्यो सिपाही चाहिँ भुइँमा निहुरन्छ behind a heap of soil or behind a rock. अनि एउटा माटोको ढिक्को अथवा चट्टानको पछाडि। Yes, why? किन? His life is saved there. उसको जीवन त्यहाँ सुरक्षित हुन्छ। The enemy's gun, his bullet cannot go through the mud or go through the rock. त्यस शत्रुको गोली चाहिँ त्यस चट्टानलाई अथवा त्यस माटोलाई ढिस्कोलाई पार गरेर जान They are very, सक्दैन। very strong. तिनीहरू एकदमै कडा हुन्छन्। Have you seen some security men sitting in the gates with the sandbags? अनि के तपाईले जुन सुरक्षा कर्मीहरू गेटको अगाडि बालुवाको त्यो बोराहरू Why? राखेर थुपारेर बसेको Your bullet देख्नुहुन्छ? cannot go through the sandbag. किनभने त्यस गोली चाहिँ त्यस बालुवाको बोरा पार गरेर जान सक्दैन। They defend themselves. उनीहरूले आफूलाई सुरक्षित So राख्छन्। God saves us. त्यसकारण परमेश्वरले हामीलाई बचाउनुहुन्छ। And that is the salvation is like a rock. अनि त्यस उद्धार पनि चट्टान जस्तै। Once you are saved, एक पटक तपाईले उद्धार your life is पाइसकेपछि made very strong. It is तपाईँको made very hard towards sin again. तपाईको जीवन चाहिँ एकदमै कडा बन्छ र त्यो पापको विरुद्धमा कठोर बन्दछ। Point 3. तेस्रो बुधा Psalms 94, भजन सङ्ग्रह 94 verse 22. 22 पद, Here again he says, यहाँ फेरि उहाँले भन्नुहुन्छ God is the rock of my refuge. अनि परमेश्वर मेरो शरण स्थानको चट्टान हुनुहुन्छ। Refuge means a place of your safety. शरण स्थान भन्नाले तपाईले सुरक्षा लिने ठाउँ। Yes, when you are in danger, जब तपाईँ खतरामा पर्दा, when you run and run, when somebody is chasing you, जब तपाईँ भागिरहनु भएको छ र कसैले लखिटिरहेको छ, when you run and run जब तपाईँ भागिरहनुहुन्छ and finds the house of one of your friend, र आफ्नो साथीको घर भेट्टाउनुहुन्छ, enters there, तपाईँ त्यहाँ भित्र पस्नुहुन्छ, he saves you. उसले तपाईँलाई बचाउँछ। So his house becomes a house of refuge for you from your enemy. त्यसकारण उसको घर चाहिँ तपाईँको शत्रुबाट बच्नको निम्ति शरण स्थान Similarly, बन्दछ। at the time of danger, त खतराको बेलामा, at the time of problems, समस्याको समयमा the psalmist could run to God for safety. अनि वचनकर्ता चाहिँ आफ्नो सुरक्षाको लागि परमेश्वर कहाँ दगुरेर जान सक्छन् And God used to save his life, protect his life as a refuge. र परमेश्वरले उनको जीवनलाई सुरक्षा दिँदछन् र उहाँले एउटा शरण स्थान दिनुहुनेछ। Fourth point, the third point is refuge. तेस्रो बुधा चाहिँ यो शरण स्थान। First, deliverer. पहिलो उद्धारक, Second, salvation. दोस्रो उद्धार, Third, refuge. तेस्रो चाहिँ यो शरण स्थान। Fourth one is, चौथो चाहिँ God is a rock of strength, he says. उहाँले भन्नुहुन्छ परमेश्वर बलको चट्टान हुनुहुन्छ। Isaiah 17 verse 10. यसैया 17 को 10 पद, God is a rock of strength. परमेश्वर चाहिँ एउटा बलको चट्टान हुनुहुन्छ। Whenever you feel yourself very weak, जब जब हामी दुर्बल महसुस गर्दा if you go to God, तपाईँ परमेश्वर कहाँ जानुहोस्, the strength of God is like a rock. परमेश्वरको बलले तपाईँलाई चट्टान बनाउनेछ। You can bear anything. तपाईँले जुनसुकै चिज बोक्न सक्नुहुन्छ। When a bus runs over the rock will not be moved. जब गाडीहरू चट्टानमाथि बएर दगुर्दा पनि त्यो चट्टान हल्लिँदैन। When an elephant walks over the rock will not be shaken. हात्ती पनि चट्टानमाथि हिँड्दा चट्टान हल्लिँदैन। Even when a train moves over the rock is not going to be moved or shaken. ट्रेन पनि चट्टानमाथि दगुर्दाखेरि त्यो चट्टान हल्लिँदैन। Why? किन? It is so strong. यो एकदमै बलियो हुन्छ। Even so, यस्तै गरी when he says, I am also a rock, जब उहाँले भन्नुहुन्छ कि म पनि चट्टान हुँ, but when I come to a helpless state, तर जब म असहाय अवस्थामा आइपुग्छु, I'll go to the greater rock or the bigger rock. म चाहिँ त्यस ठुलो चट्टान कहाँ जानेछु। That is God. त्यो परमेश्वर I'll go हुनुहुन्छ find refuge in him. जहाँ म शरण स्थान पाउन सक्छु। So, in Apostle Paul says, त्यसकारण प्रेरित पावल भन्नुहुन्छ in my weakness, his strength is made perfect. मेरो दुर्बलतामा उहाँको सामर्थ्यले मलाई सिद्ध तुल्याउँछ। Whenever, look at me, listen. यता हेर्नुहोस्, सुन्नुहोस्, Whenever physically or spiritually you feel a kind of weakness, जब जब शारीरिक रूपमा आत्मिक रूपमा तपाईँ एकदम दुर्बल भएको महसुस गर्नुहुन्छ, for example, when you want to pray for 1 hour, you are not able to pray. उदाहरणको लागि 1 घण्टा प्रार्थना गर्न चाहँदा चाहँदै पनि गर्न सक्नुहुन्न। Spiritual weakness. आत्मिक दुर्बलता। You want to fast
fast at least three times a week. तपाईँ हप्तामा कम्तीमा 3 चोटि उपवास बस्न You are not चाहनुहुन्छ able to fast even for one time. तर तपाईँ एक पटक पनि उपवास बस्न सक्नुहुन्न Spiritual weakness. आत्मिक दुर्बलता You want to attend all the prayers, तपाईँ सबै प्रार्थनाहरू आउन In the चाहनुहुन्छ मण्डलीमा but you are not able to do that. तर तपाईँ त्यो गरिरहन सक्नुभएको If you want, छैन you can, तपाईँले चाहनुभयो भने सक्नुहुन्छ but you don't want. तर तपाईँ चाहनु नै हुन्न That's a sign of a spiritual त्यो weakness. तपाईँको आत्मिक दुर्बलताको चिन्ह हो Similarly, physical weakness. यस्तै गरी शारीरिक दुर्बलता I want to lift this table. म यस टेबल उठाउन चाहन्छु I have no strength to do that. तर म त्यो उठाउने शक्ति I छैन need 3 people's help. मलाई 3 जना मानिसको सहायता I want to चाहिन्छ carry my Bible in my hand to preach. मेरो बाइबल हातमा लिएर प्रचार गर्न When चाहन्छु I carry for a long time, my hands are paining. तर जब म धेरै लामो समय बोक्दा मेरो हात दुख्छ These are called physical यी weakness. सबैलाई शारीरिक दुर्बलता भनिन्छ But when we trust in God, तर जब हामी परमेश्वरमा भरोसा राख्छौँ when you pray to Lord, lead me to the rock that is higher than I, जब म प्रभुलाई प्रार्थना गर्दछु कि प्रभु म भन्दा अग्लो चट्टानतर्फ मलाई ढुर्याउनुहोस् His strength will be made perfect in your life, your weakness. तब तपाईँको दुर्बलतामा उहाँको सामर्थ्य चाहिँ सिद्ध बन्नेछ Fifth point, पाँचौं बुदा Psalm 61 verse 2. भजन सङ्ग्रह 61 को 2 The rock that is higher than I, lead me to the rock that is higher than I. म भन्दा उच्च त्यस चट्टानमा मलाई ढुर्याउनुहोस् Yes, though you are a rock, तपाईँ चट्टान भए तापनि though you are a rock, तपाईँ चट्टान भए तापनि God is a higher rock than you. परमेश्वर तपाईँ भन्दा उच्च चट्टान हुनुहुन्छ You have your own strength, तपाईँको आफ्नै सामर्थ्य छ yet you need God's strength also तै पनि तपाईँलाई परमेश्वरको सामर्थ्य चाहिन्छ to do or to achieve certain things. केही कुराहरू प्राप्त गर्न हासिल गर्नलाई We need extra strength. हामीलाई एउटा असाधारण बल चाहिन्छ We have our own strength. त्यसकारण हाम्रो आफ्नै बल छ But there are times that with our own strength we are not able to do certain तर things. यस्तो बेला आउँछ जहाँ हाम्रो बलद्वारा हामी केही गर्न सक्दैनौँ At such moments, what will you say? त्यस्तो अवस्थामा हामीले के Pray भन्नुपर्छ to God and say, परमेश्वरलाई पुकारा गरेर Lord, lead me भन्नुहोस् to the rock that is higher than I. प्रभु म भन्दा उच्च त्यस चट्टानमा मलाई ढुर्याउनुहोस् I want, extra strength from you मलाई तपाईँबाट थप बल चाहिएको छ to do this particular work. अनि यस विशेष काम गर्नलाई And the sixth one is र छैठौं चाहिँ Deuteronomy 32, 3 and 4. व्यवस्था 32 को 3 र 4 पद Here Moses says, यहाँ मूसाले भन्दछन् God is a rock. परमेश्वर चट्टान हुनुहुन्छ Even for Moses, he saw God or he symbolized the rock with God. अनि यहाँ मूसाले पनि परमेश्वरलाई चट्टानसँग तुलना गर्नुहुन्छ In 3 and 4, there are many things written. 3 र 4 मा धेरै कुराहरू लेखिएका छन् 1, एउटा he says, he is perfect. उहाँले भन्नुहुन्छ उहाँ सिद्ध हुनुहुन्छ Then he says, त्यसपछि उहाँले भन्नुहुन्छ his ways are judgment. उहाँको मार्गहरू न्यायपूर्ण छन् Third one, he says, तेस्रो उहाँले भन्नुहुन्छ truth and without iniquity. अनि सत्यता र अधर्म रहित God stands for truth. परमेश्वर सत्यताको निम्ति There खडा is no हुनुहुन्छ iniquity in him. र उहाँभित्र कुनै अधर्म छैन And the fourth, he says, चौथो उहाँले भन्नुहुन्छ he is just and right. उहाँ धर्मी र सिधा चालको हुनुहुन्छ Therefore, based on these qualities, त्यसकारण यी स्वभावहरूमा आधारित भएर Moses saw God as his rock. मोसाले परमेश्वरलाई चट्टानको रूपमा हेर्नुभयो Yes. So, when you face some kind of injustice in life, त्यसकारण जब जब तपाईँले आफ्नो जीवनमा कुनै अन्याय भोग्नुहुन्छ go to the rock. परमेश्वर त्यस चट्टान कहाँ जानुहोस् You'll get justice from him. तपाईँले उहाँबाट न्याय पाउनुहुनेछ Or, when people are lying to you, जब मानिसहरूले तपाईँलाई झुट बोलिरहँदा go to the rock. परमेश्वरका त्यस चट्टान कहाँ जानुहोस् He'll tell you the truth. उहाँले त्यस सत्यता बोल्नेछ Whenever you feel that justice is not done, the judgment is not properly done to you, जब जब तपाईँलाई लाग्छ कि राम्रो इन्साफ भएन मैले न्याय पाइनँ tell him, lead me to the rock. उहाँलाई भन्नुहोस् मलाई त्यस चट्टान कहाँ ढुर्याउनुहोस् You are the God of my judgment. तपाईँ नै मेरो न्यायको परमेश्वर हुनुहुन्छ Judgment means न्याय भन्नाले to prove what is right and what is wrong. अनि सही के हो र गलत के हो त्यो प्रमाणित गर्ने That is judgment. त्यो नै न्याय हो Understand? बुझ्नुभयो? Or, a spirit of discerning. अथवा एउटा ठिक बेठिक छुट्याउने आत्मा To observe and come to know what is right and what is wrong. Who is good and what is good and what is bad. ठिक के हो बेठिक के हो के असल हो के खराब हो त्यो पत्ता लगाउन सक्ने Sometimes we are mistaken. Sometimes we commit mistakes. कहिलेकाहीँ हामीले गल्ती गर्छौँ So when we come to God, त्यसकारण जब हामी परमेश्वर कहाँ आउँछौँ He will tell us what is perfectly right and what is perfectly wrong. उहाँले नै हामीलाई बताउनुहुन्छ कि के साँच्चै ठिक हो र के साँच्चै नै गलत हो So at the time when you feel that the judgment is not done in your life, त्यसकारण जब जब तपाईँको जीवनमा न्याय नपाएको तपाईँले महसुस गर्नुहुन्छ don't lose your temper तपाईँको रिस तपाईँ नउठाउनुहोस् because you want God to be your rock and God wants you also to be His rock. किनकि तपाईँले परमेश्वर आफ्नो Sorry, चट्टान He बनेको wants you also to be a rock. अनि परमेश्वरले Thank you. पनि तपाईँ चाहिँ परमेश्वर जस्तै चट्टान बनेको चाहनुहुन्छ Who was the first disciple chosen by Jesus? यसुले चिन्नुभएको पहिलो चेला को थियो Simon was the first disciple whom Jesus called. अनि सिमोन नै त्यो थियो जसलाई यीशुले पहिलो बोलाउनु भएको थियो The first disciple called by Jesus is Simon.
अनि पहिलो येशूले बोलाउनु भएको चेला सिमोन Jesus called him the son of Jonas, अनि येशूले उनलाई चाहिँ योनाको छोरा भनेर बोलाउनुहुन्छ Simon. सिमोन And he renamed him as Peter. र सिमोनलाई चाहिँ पछि गएर पत्रुस भन्ने नाम दिनुभयो Now come to book of John, the Gospel, chapter 1, verse 42. योनाको सुसमाचार 1:42 मा आउनुहोस् The name Peter was given to Simon by Jesus. अनि सिमोनलाई चाहिँ येशूले दिनुभएको पछि गएर नाम हो पत्रुस भन्ने He also gave him another name, उहाँलाई अर्को नाम पनि दिनुभएको छ Cephas. केफास 1 John 1:42. And when Jesus beheld him, he said, Thou art Simon, the son of Jonah, thou shalt be called Cephas, which is by interpretation a stone. अनि तिनले उनलाई यसु कहाँ ल्याए अनि यसुले उनलाई हेरेर भन्नुभयो तिमी योनाका छोरा सिमोन हौ तिमी केफास जसको अर्थ पत्रुस हो भनिनेछौ You are the son of Jonas, Simon the son of Jonas. अनि सिमोन तिमी योनाको पुत्र हौ I give you another name म तिमीलाई अर्को नाम दिनेछु called Cephas, त्यो केफास which means a stone in English. In the margin is mentioned Peter. अनि जसको अर्थ अंग्रेजीमा चाहिँ पत्थर अथवा चट्टान बनेको छ र त्यसपछि पत्रुस From this we understand one thing. यसबाट हामी एउटा कुरा बुझ्छौं Every person whom God calls, जुन जुन व्यक्ति जसलाई परमेश्वरले बोलाउनुहुन्छ He wants to make him or see him as a stone or Petrus. उहाँले त्यस व्यक्तिलाई चट्टान बनाउन चाहनुहुन्छ र अथवा चट्टानको रूपमा देख्न चाहनुहुन्छ Yes. So you and I, यसकारण तपाईं र म we are all called as stones, not as cotton. हामी Which will fly away or burn away in fire or fly away in wind. हामी सबैजनालाई चट्टान बनेर बनेको छ त्यस कपास जस्तो होइन जो चाहिँ उडेर जान्छ अथवा जल्छ God Himself is a rock. परमेश्वर स्वयं आफै चट्टान हुनुहुन्छ He is a deliverer. उहाँ उद्धारक हुनुहुन्छ उहाँ उद्धारक हुनुहुन्छ उहाँ हाम्रो शरणस्थान हाम्रो सामर्थ्य बल He is higher than us. उहाँ हामीभन्दा उच्च हुनुहुन्छ He is perfect. उहाँ सिद्ध हुनुहुन्छ And all His ways and judgment, उहाँ आफ्नो सम्पूर्ण न्याय र मार्गहरूमा in truth and without iniquity, अनि त्यस सत्यतामा र अधर्म रहित just and right. एकदमै धर्मी र सोझो All these qualities of God make Him a rock. यी सबै परमेश्वरका चरित्र अथवा योग्यताहरूले उहाँलाई चट्टान बनाउँदछ In all these characteristics, यी सबै स्वभावहरूमा He remains as a rock to His people. उहाँ आफ्नो प्रजाहरूप्रति चट्टानको रूपमा रहिरहनुहुन्छ In 1 Corinthians chapter 10 verse 4, पहिलो कोरिन्थी 10 अध्यायको 4 पदमा the Lord is said to be a smitten rock. परमेश्वरलाई चाहिँ एउटा पिटिएको चट्टान भनेर भनिएको छ Christ is said to be a smitten rock. ख्रिस्टलाई चाहिँ एउटा पिटिएको चट्टान अथवा हिर्काइएको Who चट्टान followed the भनिएको छ। children of Israel when they walked through the desert. जसलाई इजरायलीहरूले उजाड स्थानमा यात्रा गर्दाखेरि पछ्याइरहेका थिए Yes, you know, in Exodus 17:6, अनि प्रस्थान 17 ले भन्दछ Numbers 20:11, गन्ती 20 को 11 in these two places we find that the rock was smitten, यहाँ हामी देख्छौं कि त्यहाँ चट्टानलाई हिर्काइएको थियो that the people of God may get water. ताकि परमेश्वरका जनहरूले पानी पिउन सकुन् So why Jesus is compared to a rock which followed the people of God? त्यसकारण परमेश्वरका जनहरूलाई पछ्याउने त्यस चट्टानसँग यीशुलाई किन तुलना गरियो त To prove that Christ is the source of giving living water to the people of God. यो प्रमाणित गर्न कि परमेश्वरका Water of life. प्रजाहरूलाई चाहिँ जीवनको पानी उहाँले नै दिनुहुन्छ त्यस स्रोत उहाँ नै हुनुहुन्छ भनेर प्रमाणित गर्नलाई Listen to me carefully. ध्यान दिएर सुन्नुहोस् When the Samaritan woman came to Jesus by the well of Jacob, जब सामरी स्त्री त्यस याकुबको त्यस इनारको छेउमा आएको थियो Jesus told her, यीशुले उसलाई भन्नुभयो if you believe me, यदि तिमीले मलाई विश्वास I'll गर्यौ give भने you, I'll give you म तिमीलाई के दिनेछु living water. जिउँदो पानी Living water means eternal life. जिउँदो पानी भन्नाले चाहिँ अनन्त जीवन So in the Old Testament it's a shadow. त्यसकारण पुरानो करारमा यो चाहिँ एउटा छायाको When रूपमा Moses smote the rock, जब मोसाले त्यस चट्टानलाई हिर्काए water gushed out of the rock. त्यस चट्टानबाट पानी निस्केर आयो People drank the water and had life. अनि मानिसहरूले पानी पिएर जीवन पाए Their soul was refreshed. उनीहरूको प्राण पुनर्ताजगी भयो When you come home tired, जब तपाईँ घर थकित भएर आउँदा wash your face with water. जब तपाईँ आफ्नो अनुहार पानीले Drink धुनुहुन्छ one glass of र water. एक ग्लास पानी पिउनुहुन्छ You are refreshed. तपाईँ फेरि एकदम ताजा बन्नुहुन्छ Similarly, यस्तै गरी Whenever you are tired of life, जब जब तपाईँ जीवनदेखि थाक्नुहुन्छ come to Jesus. यीशुका आउनुहोस् Smite the rock. यस चट्टानलाई हिर्काउनुहोस् Knock the door. त्यस ढोकामा ढकढकाउनुहोस् He will give you life, new life. उहाँले तपाईँलाई जीवन अर्थात् त्यस नयाँ He will जीवन दिनुहुनेछ He will refresh your life also. उहाँले तपाईँको जीवनलाई पुनर्ताजगी गरिदिनुहुनेछ Now, the eighth point is, आठौं बुँदा चाहिँ in Judges 6:20 न्यायकर्ता 6 को 20 मा and 13:19. र 13 को 19 मा Judges 6:20 6 को 20 न्यायकर्ता 6 को 20 and 13:19. र 13 को 19 मा Here you find two people making sacrifice upon a rock. यहाँ हामी देख्छौँ दुईजना मानिसहरू जसले चट्टान माथि चाहिँ बलि चढाइरहेका One छन् was Gideon,
एउटा चाहिँ गिदियोन, The other was the father of Samson called Manoah. अर्को चाहिँ सिम्सनको बुवा जसलाई मनोहा भनेर भनिँदो थियो। They both made the rock an altar तिनीहरूले दुवैले चट्टानमा वेदी बनाए and offered sacrifices. र त्यहाँ बलि चढाए And fire came out of the rock र त्यस चट्टानबाट आगो निस्केर आयो and consumed the sacrifice. र त्यस बलिलाई भस्म गर्यो। What does that show? यसले के देखाउँछ? For you to make your sacrifices, तपाईले पनि आफ्नो बलि चढाउनको लागि God is the altar. परमेश्वर वेदी हुनुहुन्छ। You have to come to His presence. तपाई उहाँको उपस्थितिमा आउनुपर्छ। When you offer your sacrifices for God, when you give your sacrifices for God, जब तपाईले परमेश्वर कहाँ बलि चढाउनुहुन्छ, He is a fire, consuming fire. उहाँ त्यो भस्म गर्ने आगो हुनुहुन्छ। Your God is a consuming fire. यदि परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ So भने fire will come out of the rock त्यस चट्टानबाट आगो निस्केर आउनेछ and consume the sacrifice. र त्यस बलिलाई भस्म गर्नेछ। So always make sacrifices upon the rock which is Christ or the rock which is God Himself. त्यसकारण सधैँ नै आफ्नो बलिदान त्यस चट्टानमाथि चढाउनुहोस्, त्यस चट्टान ख्रीष्ट अथवा त्यस चट्टान परमेश्वरमाथि। Don't go to pray to anybody else. अरू कसै कहाँ प्रार्थना गर्न नजानुहोस्। If your God used to go to God to pray for all your needs, you don't have to go to other people. यदि तपाईसँग आफ्नो सबै खाँचोको लागि परमेश्वर कहाँ प्रार्थना गर्ने बानी छ भने तपाईँ अरू कुनै मानिस कहाँ गइरहनु नै पर्दैन। When you go to the rock, जब तपाईँ त्यस चट्टान कहाँ जानुहुन्छ, whatever you offer, तपाईँले जे चढाउनुहुन्छ, there is fire in the rock. It will burn your sacrifice. It will become a sweet smelly savor to God. God will accept it. त्यस चट्टानमा आगो हुन्छ, त्यस आगोले तपाईँको बलिलाई भस्म गर्नेछ र एउटा सुगन्धित बासना लिएर परमेश्वर कहाँ पुग्नेछ र उहाँले ग्रहण गर्नुहुनेछ। यहाँ परमेश्वर हाम्रो वेदी हुनुहुन्छ, To whose presence we must go to praise or pray or offer any sacrifice. जसको उपस्थितिमा गएर हामीले प्रशंसाहरू, प्रार्थनाहरू र अरू जुनसुकै बलिदानहरू चढाउनु पर्छ। All these 8 points are positive, affirmative. यी सबै 8वटा बुदाहरू चाहिँ सकारात्मक बुदाहरू हो। There is one negative meaning also for the rock. तर चट्टानको अर्को एउटा नकारात्मक अर्थ पनि छ। The same God who is becoming a blessing to His people in 8 ways, अनि त्यही परमेश्वर जो 8 तरिकाले आफ्नो प्रजाको निम्ति आशिष बन्नुभयो, He also calls Himself as a rock of offense. उहाँले आफैलाई पनि एउटा ठेस खाने चट्टानको रूपमा बन्नुभएको छ। In Romans 9 verse 33, रोमी 9 को 33 पदमा He says, उहाँले भन्नुहुन्छ, The Lord will be a stumbling stone and a rock of offense to those who believe not. अनि परम प्रभु ती विश्वास नगर्नेहरूको निम्ति ठेस खाने ढुङ्गो चाहिँ उहाँ बन्नुहुनेछ। Though God is a rock, परमेश्वर चट्टान भए तापनि deliverer, उहाँ उद्धारक, and savior, एउटा मुक्तिदाता, शरण स्थान, strength, बल, सामर्थ्य, the one who does judgment, अनि एकजना जसले न्याय गर्नुहुन्छ, the one who stands for truth and who is perfect, जो सत्यको निम्ति खडा हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, who gives a living water, जसले जिउँदो पानी दिनुहुन्छ, the same rock can also turn out to be a rock of offense. त्यही चट्टान चाहिँ एउटा ठेस लाग्ने चट्टान पनि बन्न सक्छ। For whom? कसको लागि? For those who do not believe in Him. जसले उहाँमा विश्वास गर्दैनन्। God is great. परमेश्वर महान हुनुहुन्छ, He can do marvelous things. उहाँले उद्योगको कामहरू गर्न सक्नुहुन्छ। If we don't believe in Him, तर यदि तपाईँ उहाँमा विश्वास how गर्नुहुन्न can भने you see Him as a great God? उहाँलाई महान परमेश्वरको रूपमा कसरी देख्न So सक्नुहुन्छ? for you, त्यसकारण तपाईँको लागि He is a rock of offense. उहाँ चाहिँ ठेस लाग्ने चट्टान हुनुहुन्छ। Jesus is a rock of offense to many people. यसो धेरैजना मानिसहरूको लागि ठेस लाग्ने चट्टान हो, Those who don't believe in Him. जसले उहाँमा विश्वास गर्दैनन्। I believe Jesus, He is my healer. म यीशुलाई विश्वास गर्छु कि उहाँ मेरो चङ्गाइकर्ता Robin हुनुहुन्छ, doesn't believe that He is His healer. अनि रबिनले विश्वास गर्दैन कि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। No. Bible says He is a healer, but He doesn't heal everybody. अनि बाइबलले उहाँ चङ्गाइकर्ता त भन्दछ, तर उहाँले सबैलाई निको पार्न सक्दैन। Brother, God healed me. अनि ब्रदर, परमेश्वरले मलाई निको पार्नुभयो। Okay. He may heal you, but He will not heal me. हो, उहाँले तपाईँलाई निको पारे होला, तर उहाँले मलाई निको पार्न So सक्नुहुन्न। because of his unbelief, उसको अविश्वासको कारणले गर्दा he is offended in Christ. उसले चाहिँ ख्रीष्टमा ठेस खाएको छ। Understand me? बुझ्नुभएको So in छ? the church there are two people. मण्डलीमा 2 प्रकारका For मानिसहरू one छन्। group of people, एक समूहका मानिसको God लागि is the rock. उहाँ चट्टान हुनुहुन्छ, Rock of refuge, त्यस शरण स्थानको चट्टान, savior rock, त्यस उद्धारक चट्टान, deliverer rock, छुटकारा गर्ने चट्टान, just God, एकदम धर्मी चट्टान, stand for truth, सत्यताको निम्ति stand खडा for हुने, justice. न्यायको निम्ति खडा हुने, But only for those who believe in Him. केवल तिनीहरू मात्र जसले उहाँमा विश्वास Experience गर्दछन्, it. उहाँलाई अनुभव गर्दछन्। For others, तर अरूहरूको लागि He is only a rock of offense. अनि उहाँ चाहिँ एउटा केवल ठेस लाग्ने They चट्टान come मात्र to him. हुनुहुन्छ, जो उहाँका आउँछन् Whether offended in the truth. उनीहरू चाहिँ सत्यतामा ठेस खान्छन्। They don't accept all the truth and keep all the truth. उनीहरूले सबै सत्यताहरू पालना पनि गर्दैनन् र मान्दैनन् So you पनि। have to make sure त्यसकारण तपाईँले यो सुनिश्चित गर्नुपर्छ, whether you want to see God as a rock of refuge or a rock of offense. तपाईँले परमेश्वरलाई एउटा शरण स्थानको चट्टानको रूपमा हेर्न चाहनुहुन्छ कि ठेस लाग्ने It चट्टानको all रूपमा? depends on your faith. यो सबै तपाईँको विश्वासमा निर्भर हुन्छ। Now, अब God
wants every one of us to be rocks. परमेश्वरले हामीहरू सबैजना चट्टान बनेको चाहनुहुन्छ। Why? किन? The New Testament church are in eternity in Zion or Jerusalem. अनि त्यस अनन्ततामा त्यस सियोन र नयाँ यरुशलेममा नयाँ करारको मण्डली चाहिँ Both are built with rocks and stones. यी दुवै नै चट्टान र ढुङ्गाहरूद्वारा मिलेर बनेको हुन्छ। Stone is a broken rock. अनि ढुङ्गा चाहिँ त्यस टुक्रा पारिएको चट्टान हो। When the rock is broken, it becomes big stones. अनि जब चट्टानलाई टुक्रा पारिन्छ त्यो ठुलो ठुलो ढुङ्गा बन्छ। With the stones only, त्यस ढुङ्गाद्वारा नै the New Testament church is built. नयाँ करारको मण्डली निर्माण गरिएको हुन्छ। 1 Peter 2:5 says, पहिलो पत्रुस 2:5 पदले भन्दछ, we are all as lively stones, हामी सबै जीवित पत्थरहरू चाहिँ छौं, be built up as a spiritual house हामी जो बनेर आत्मिक घर बनिँदै जान्छौं for God. परमेश्वरको लागि। Ye also, as lively stones, are built up a spiritual house and holy priesthood to offer up spiritual sacrifices acceptable to God by Jesus Christ. We are all lively stones. हामी सबै जीवित पत्थरहरू हौं। God has chosen us परमेश्वरले हामीलाई चुन्नु भएको छ to build the church एउटा मण्डली निर्माण गर्न with these stones. उहाँको ढुङ्गाहरूद्वारा। You know, God doesn't want any of you to become straw, wood or hay. अनि परमेश्वरले तपाईहरु कसैलाई पनि घाँस पराल बनेको चाहनुहुन्न। त्यस They काठ are not durable. त्यो कहिले पनि लामो समय टिकिरहँदैन, They are perishable. तिनीहरू नाश भएर जान्छन्। A piece of rock will be a rock for centuries and centuries, from ages and ages. तर एउटा चट्टानको टुक्रा चाहिँ एकदम सदियौंदेखि सदियौंसम्म नै चट्टानै भएर It रहिरहन will सक्छ। never ever lose its hardness. त्यो कहिले पनि त्यसले आफ्नो कडापनालाई गुमाउँदैन। But wood is not like that. तर काठ त्यस्तो हुँदैन, It will decay. त्यो चाहिँ कुहिएर जान्छ। Straw will be decayed. पराल पनि कुहिएर जान्छ। Therefore, God is building the church त्यसै कारण परमेश्वरले मण्डली निर्माण गरिरहनु भएको छ only with the lively stones. केवल जीवित The पत्थरहरूद्वारा। life comes from God, अनि त्यस जीवन परमेश्वरबाट आउँछ and we as stones we have got life from God. र हामी चट्टानको रूपमा हामीले पनि परमेश्वरबाट जीवन पाउँछौं। Not with dead stones He is building us. उहाँले मरेको पत्थरहरूद्वारा उहाँले बनाइरहनु भएको छैन। In Ephesians 2:20, एफिसी 2:20 पदमा in the church, मण्डलीमा Christ is the chief cornerstone. अनि ख्रीष्ट चाहिँ मुख्य कुने शिर ढुङ्गो हुनुहुन्छ। He is the chief cornerstone. उहाँ चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। We the people of God, हामी परमेश्वरका मानिसहरू, we are the lively stones. हामी जीवित पत्थरहरू हौं। Upon the chief cornerstone, त्यस मुख्य कुने शिर ढुङ्गोमाथि He is joining us to build the church. उहाँले हामीलाई सँगै मिलाएर मण्डली निर्माण गर्नुहुन्छ। In Matthew 16 chapter, मत्तीको सुसमाचार Jesus 16 told अध्यायमा Peter, येशूले पत्रुसलाई भन्नुभयो, the word Petrus, तिमी पेट्रोस हौ। that means त्यसको अर्थ you are a stone. तिमी एउटा पत्थर हौ। Upon this stone will I build my church. यस पत्थरमाथि म मेरो मण्डली निर्माण गर्नेछु। So only with the stones the New Testament church is built. केवल ढुङ्गाहरूमाथि मात्र नयाँ करारको मण्डली निर्माण हुन्छ। Not with wood and hay and stubble. अनि त्यस घाँस पराल अथवा काठले होइन। So you must be a very strong, hard believer in the church. त्यसकारण तपाईँ मण्डलीमा एकदमै परमेश्वरको बलियो कडा विश्वासी हुनुपर्दछ। Heavy wind and tempest may blow against you, you should not move. अनि तपाईको विरुद्धमा कडा बतास हुरी आए तापनि तपाईँ हल्लिनु हुँदैन, You should not be blown away. तपाईँ उडेर जानु हुँदैन। He that believes will not make haste. जसले विश्वास गर्दछन् उसले हतार गर्दैन। Take the strong in the Lord. यदि तपाईँ परमप्रभुमा बलियो हुनुहुन्छ भने Whatever that will happen, जेसुकै भए तापनि you will never flee away from God. ऊ परमेश्वरबाट भागेर जाँदैन। As a strong believer, you will stand in the church. एउटा बलियो विश्वासीको रूपमा तपाईँ मण्डलीमा स्थिर रहनुहुनेछ। For that you need life. त्यसको लागि तपाईलाई जीवन चाहिन्छ। And for Jesus to become a chief cornerstone, र येशू चाहिँ एउटा प्रमुख कुने ढुङ्गो बन्नको लागि Isaiah 28:16 says, एसाया 28 को 16 ले भन्दछ, he was tried and rejected. उहाँलाई जाँचियो र इन्कार गरियो। Two things we read about him. उहाँको विषयमा हामी दुईवटा कुरा In पढ्न सक्छौं। 28:16 we find he was a tried stone. 28 को 16 मा हामी देख्छौं उहाँ एउटा जाँचिएको ढुङ्गा हुनुहुन्छ। And in Matthew 21:42, र मत्ती 21 को 42 मा we find him to be a rejected stone. उहाँलाई चाहिँ एउटा इन्कार गरिएको ढुङ्गाको रूपमा हामी पाउँछौं। When you accepted Jesus, जब तपाईले येशूलाई ग्रहण गर्नुभयो, your family rejects you. तपाईको परिवारले तपाईलाई इन्कार गर्छ, Your parents reject you. तपाईको आमा बुवाले तपाईले इन्कार गर्छ। There are many workers. त्यहाँ धेरै सेवकहरू छन्, They are saved. उहाँहरूले उद्धार पाउनु भएको They छ, do the ministry. उहाँहरूले सेवकाई गर्नुभएको छ, But none in their family has ever been saved and accepted Christ. तर उहाँको परिवारको कसैले पनि ख्रीष्टमा उद्धार पाएका छैनन्। There are many believers. त्यहाँ धेरै विश्वासीहरू छन्। The father says, I will never give you my property. अनि बुवाले भनेको छ कि मेरो सम्पत्ति म तिमीलाई दिन्न, They reject you. उनीहरूले तपाईलाई इन्कार गर्छन्। When my father was saved, my mother rejected him. अनि मेरो बुवाले उद्धार पाउँदा मेरो आमाले इन्कार गर्नुभएको थियो। He has gone mad, he said.
अनि उहाँले भन्नुभएको थियो कि ऊ पागल भएको छ। So we also will be rejected by the people, rejected by other religion, rejected by our own people. त्यसै कारण हामी पनि मानिसहरूद्वारा अरू धर्महरूद्वारा र कहिलेकाहीँ आफन्तहरूद्वारा पनि इन्कार गरिन्छौँ। In the church also there may be situations when you will feel rejected. मण्डलीमा पनि यस्तो अवस्था आउन सक्छ जहाँ लाग्न सक्छ कि म इन्कार गरिएको अवस्थामा छु। So we children of God, that we might become a rock, त्यसका हामी परमेश्वरका जनहरू चट्टान बन्नको लागि we have to go through two experiences. हामीले दुईवटा अनुभवहरू पार गर्नुपर्छ। One, we must be willing to go through any trial पहिलो चाहिँ हामी जुनसुकै परीक्षा पार गर्न तयार हुनुपर्छ or any rejection. अथवा जुनसुकै इन्कारहरू पनि, Whether trials or rejections, चाहे परीक्षा होस् चाहे इन्कार। one should have faith in God. एक पटक परमेश्वरमा विश्वास गरिसकेपछि He looks at you as a piece of rock or a stone. उहाँले तपाईलाई त्यस चट्टान अथवा ढुङ्गाको रूपमा हेर्नुहुन्छ। Only with such strong people, the New Testament church can be built. केवल त्यस्तो बलियो मानिसहरू मिलेर मात्र नयाँ करारको मण्डली निर्माण हुन सक्छ। Now, how can we become very strong? अब हामी कसरी एकदम बलियो बन्न सक्छौँ त? Time has run out. I'll give you 3 points and finish it. समय सकिँदैछ, तीनवटा बुदाहरू भनेर म सकाउने छु। Should I speak or I shouldn't? म अब अगाडि बढौँ कि नबढौँ? How can you be tried? अब तपाईँ कसरी जाँचिन सक्नुहुन्छ त? Or how are you going to be tried? अथवा तपाईँको जाँच परीक्षा कसरी हुनेछ? Yes, how are you going to be made a strong stone? तपाईँहरू कसरी एउटा बलियो पत्थर बन्नुहुनेछ? I'll give you 3 definitions. म तीनवटा परिभाषाहरू दिनेछु। I studied about the rock. जब मैले चट्टानको विषयमा अध्ययन गरेँ, I found there are 3 types of rocks. त्यहाँ- All the rocks are classified into 3. अनि सम्पूर्ण चट्टानहरूलाई तीन प्रकारमा विभाजन गरिएका छन्। In English, the first type of rock called igneous rock. Igneous rock. अनि सबभन्दा पहिलो प्रकारको चट्टानलाई चाहिँ इग्निस चट्टान भनिँदछ। Igneous means इग्निस भन्नाले it is made of molten mass. अनि यो चाहिँ एकदमै कुनै पनि ठोस पदार्थ पग्लिएर बनेको हुँदछ। Or when the rock melts, अथवा जब चट्टान पग्लन्छ or anything that melts अथवा कुनै पनि चिज जो पग्लन्छ with fire, आगोद्वारा, and when it cools, जब त्यो चिसिएर जान्छ it becomes a rock. त्यो चट्टान बन्छ। So the definition goes like this. यसको परिभाषा यस्तो हुन्छ, Igneous rocks are formed अनि इग्निस चट्टानहरू यसरी बनेका हुन्छन् कि when molten or melted rocks are अनि cooled, जब एकदमै त्यस पगालिएका चट्टानका भागहरू चाहिँ चिसिँदछन् and they are crystallized either by means of volcanoes above the surface of the earth or beneath the surface of the earth. चाहे त्यो जुन ज्वालामुखीद्वारा चाहे कि ज्वालामुखी फुटेर त्यो बाहिर आएर बनेका हुन सक्छन् अथवा जमिनको सतहभित्र पनि आफै निर्माण भएका हुन सक्छन्। Everything in the world, in the earth has fire in it. अनि पृथ्वीमा भएका हरेक चिजहरूसँग चाहिँ आगोको सम्बन्ध हुन्छ। Water has fire. त्यो आगोमा पनि पानी छ, त्यो पानीमा पनि आगो छ, Rock has fire. चट्टानमा आगो छ, Trees have fire. अनि रुखहरूमा आगो छ, Fire is there in anything and everything. अनि जुनसुकै चिज र हरेक थोकमा नै आगो छ। When they burn with high velocity of heat, अनि जब उनीहरू अत्यधिक बढी रूपमा बलिरहेका हुन्छन् even a stone will melt. अनि त्यस चट्टान पनि पग्लन्छ। And iron, you see how hard the iron is. हामी हेर्छौँ त्यस फलाम कति कडा हुन्छ, But the foundry companies, तर त्यसलाई निर्माण गर्ने कम्पनीहरू when the iron is burned with 1000 degrees centigrade, जब फलामलाई चाहिँ 1000 डिग्री सेन्टिग्रेडमा पगालिन्छ, you can see the iron now flows like water. I have अनि- seen with my own eyes. अनि मेरो आफ्नो आँखाले देखेको छु कि त्यस फलाम चाहिँ पानी जस्तै बगेर जान्छ। So fire melts any hard metal. त्यसकारण आगोले जस्तोसुकै कडा धातुलाई पनि पगाल्न सक्छ। Now when it is burning all the particles in the earth, जब यस पृथ्वीमा बगी सबै चिजहरूलाई यसले बाल्दछ, including the rocks or any other thing, चाहे त्यो चट्टान होस् अथवा अरू कुनै पनि चिज, it burns, त्यो बल्छ, it sparks, त्यसमा आगो झिल्का निस्कन्छ and it becomes nothing. र त्यसपछि त्यो केही कुरा अथवा बिलाएर After जान्छ। some time, तर केही समयपछि when it is cooled down, जब त्यो चिसिएर आउँछ, again becomes त्यो फेरि के बन्छ? rock. चट्टान। What lesson to be learned from this? यसबाट के पाठ सिक्ने त? If you want to be a rock, यदि तपाईँ चट्टान बन्न चाहनुहुन्छ भने you must be tried. तपाईलाई जाँचिएको हुनुपर्छ। Also, you must be tried. सर्वप्रथम तपाईले जाँचिएको हुनुपर्छ। How are you going to be tried? तपाईहरू कसरी जाँचिएको बन्नुहुनेछ Luke त? 21:34. लुका 21:34 You must be burnt with the word of God. तपाईँ परमेश्वरको वचनद्वारा बालिएको हुनुपर्दछ। Psalm 39:3. भजन सङ्ग्रह 39:3 You must be burnt in meditation. तपाईँ ध्यानमा तपाईँ बलेको हुनुपर्दछ। In Luke 3:16, लुका 3:16 you must be burnt with the fire of the Holy Spirit. तपाईँ पवित्र आत्माको आगोद्वारा जलेको हुनुपर्दछ। In 1 Peter 4:12, पहिलो पत्रुस 4:12 you must face fiery trials. तपाईले अग्निमय परीक्षाहरूको सामना गरेको हुनुपर्छ। These are all the
working at this fire. यी सबै यी आगोका कामहरू हुन्। Be burned with the word of God. परमेश्वरको वचनद्वारा जल्नुहोस्। Luke 21:34. लुका 21:34 When two disciples are going towards a place called Emmaus, जब दुईजना चेलाहरू चाहिँ एउटा ठाउँमा गइरहेका थिए Jesus joined them to speak to them. अनि येशूले उनीहरूलाई भन्नको निम्ति उहाँसँगै जानुभयो। When they heard the word of God, जब उनीहरूले परमेश्वरको वचन सुने they say, तिनीहरूले भने when he was communicating with us, जब उहाँ हामीसँग कुराकानी गरिरहनु हुँदा does not our heart was burning. कि हाम्रो हृदय जलिरहेको छैन र? So when you hear the word of God, त्यसकारण जब हामी परमेश्वरको वचन सुन्छौं within your heart, तपाईको हृदय भित्रभित्रै you feel a kind of burning sensation. तपाईलाई एक किसिमको जलनको महसुस हुन्छ। But if you sleep when I preach, तर यदि मैले प्रचार गर्दा तपाई सुतिरहनु भयो भने that burning sensation will not come. त्यो जलनको महसुस कहिले आउँदैन। You cannot become a stone, igneous stone. तपाई त्यस इग्निस चट्टान बन्न सक्नुहुन्न, You cannot. बन्न Only सक्नुहुन्न। those people, केवल ती when मानिसहरू they hear the word of God, जब उनीहरूले परमेश्वरको वचन सुन्दा they feel the word of God is burning their heart. परमेश्वरको वचनले जब उनीहरूको हृदयलाई जलाइरहेको हुन्छ Bring up, no, fire will always transform things. आगोले सधैँ नै चीजहरूलाई बदलिरहन्छ। Yes. So that kind of transformation must take place in your life. तपाईको जीवनमा त्यस्तो प्रकारको रूपान्तरण हुनु पर्दछ। Secondly, दोस्रो, when you meditate the word of God, जब हामी परमेश्वरको वचन ध्यान गर्छौं, now I am speaking, you are listening. अहिले मैले बोलिरहेको छु तपाई सुनिरहनु Now भएको the छ। fire must burn within you. अब तपाई भित्र आगो जल्नु पर्छ। After going home, घरमा गइसकेपछि you open the same chapter and meditate. तपाईले त्यही अध्याय खोलेर ध्यान गर्नुहोस् Again the fire will be, your heart will become hot. अनि फेरि तपाईको हृदय तातो बन्छ। You will feel a fire, something burning within you. तपाई भित्रभित्र केही जलिरहेको महसुस गर्नुहुन्छ। Thirdly, तेस्रो, when you receive the anointing of the Holy Spirit, जब तपाईले पवित्र आत्माको अभिषेक प्राप्त गर्नुहुन्छ God anoints you with the fire. परमेश्वरले तपाईलाई आगोद्वारा अभिषेक गर्नुहुन्छ। Fourthly, चौथो, as Peter says, जसरी पत्रुस भन्नुहुन्छ when you go through fiery trials in life, जब हाम्रो जीवनमा अग्निमय परीक्षामा पर्छौं, and when you stand fast, जब हामी स्थिर भएर खडा भइरहन्छौं, you become a rock. तपाई चट्टान बन्नुहुन्छ। Understand me? बुझ्नुभयो? So if you want to be an igneous rock, त्यसकारण यदि तपाई इग्निस चट्टान बन्न चाहनुहुन्छ you भने must experience the burning sensation. हामीले त्यस जलनको महसुस गर्नु पर्दछ। You listen in God's word, परमेश्वरको वचन सुन्दा, meditate in God's word, परमेश्वरको वचन ध्यान गर्दा allow the anointing to work in your life with fire, र आफ्नो जीवनमा परमेश्वरको अभिषेकलाई आगोसहित काम गर्न दिँदा and you are willing to go through fiery trials. र अग्निमय परीक्षाहरूमा पर्न पनि आफू इच्छुक रहँदा These four experiences will make you an igneous stone. यी चारवटा अनुभवहरूले तपाईलाई इग्निस चट्टान बनाउँदछ। This is trial. यो चाहिँ परीक्षा। Number two. दोस्रो नम्बर, The other type of stone is अर्को प्रकारको चट्टान भनेको sedimentary stone. सेडिमेन्ट्री स्टोन अथवा सेडिमेन्ट्री चट्टान, Sedimentary rock means, पत्रेदार चट्टान। that means by the compression and disposition of the dust. अनि जो चाहिँ धुलोहरूलाई चाहिँ एकदमै थिचिएर अथवा कम्प्रेस गरेर बनाइएको हुन्छ। Yes, small particles is called dust. सानो सानो कणहरू, धुलोको कणहरू When they are compressed जब तिनीहरूलाई चाहिँ एक साथमा च्यापिँदछ and deposed, र when they are deposited a particular place, र कुनै स्थानमा चाहिँ त्यसलाई जम्मा गरेर राखिन्छ, when dust particles are compressed, अनि जब धुलोका कणहरूलाई एक साथ चाहिँ एकदमै either कम्प्रेस they गरेर राखिन्छ, compressed means they are pressed hard, तिनीहरूलाई चाहिँ एकदमै थिचिएर राखिँदछ by any means. कुनै पनि तरिकाले, Sometimes by fire, कहिलेकाहीँ आगोले, sometimes through erosion, कहिलेकाहीँ चाहिँ त्यस sometimes through erosion. कहिलेकाहीँ चाहिँ आफै त्यो फुटेर निस्केर, Yes, by all these means, यी सबै कुराहरूद्वारा when dust particles are compressed, त्यस धुलो कणहरू चाहिँ एक साथमा थिचिएर बसेको हुन्छ। it will never take place in 1 minute or 1 hour or 1 day or 1 year. It takes ages and ages. यो एक मिनट, एक दिन, एक वर्षमा हुने होइन, एकदमै सदियौं समय लाग्छ। Therefore, scientists say rocks are naturally formed. त्यसै कारण वैज्ञानिकहरूले भन्दछन् कि चट्टानहरू प्राकृतिक रूपले निर्माण भएका छन् Rocks are not artificially formed. अनि चट्टानहरू कृत्रिम रूपले निर्माण भएका होइनन्। God will compress you. परमेश्वरले तपाईलाई थिच्नुहुनेछ, He'll allow many pressures to come upon you. उहाँले तपाईको जीवनमाथि धेरै थिचोमिचो आउन दिनुहुनेछ। You must be willing to be compressed. तपाईले चाहिँ त्यस थिचोमिचोमा पर्न इच्छुक हुनुपर्छ। It makes you only strong. यसले मात्र तपाईलाई कडा बनाउँछ। Our life must be compressed. हाम्रो जीवन पनि थिचिएको हुनुपर्छ। We must yield ourselves to pressures. हामीले आफैलाई त्यो प्रेसरहरूमा चाहिँ थिचोमिचोमा पर्न दिनुपर्छ। That will make us with and the burning experience is called magma or lava. There is the burning when the rocks and all the stuff, wooden stuff, all decayed things, when they are all burnt. Yes.
जब तीस चट्टानहरू अथवा सम्पूर्ण तीस धातुहरू अथवा ती कणहरू जब बल्दछ उनीहरूले एउटा बलिरहेको महसुस गर्दछ when they are within the earth, they are called magma. When they come out, they are called lava. जब तिनीहरू त्यस बलेको अवस्थामा पृथ्वीभित्र रहँदा तिनीहरूलाई म्याग्मा भनिन्छ भने पृथ्वी बाहिर आइसकेपछि त्यसलाई लाभा भनिन्छ। Two types of people cry. दुई प्रकारका मानिसहरू रुन्छन्। One group they weep, एउटा मानिसहरू रुन्छन्, other group they cry. अरूहरू चाहिँ चिच्याउँछन्। Children will never weep. बच्चाहरू कहिले रुँदैनन्। Alright? For anything, never they will cry. जुनसुकै चिजको लागि पनि उनीहरू कराउँछन्, चिच्याउँछन्। Big people never cry. तर ठुलो मानिसहरू चाहिँ कराउँदैनन्। It's a shame for them. उनीहरूको लागि त्यो लाज हुन्छ। They will only weep and shed tears. उनीहरू केवल आँसु बगाउँछन्, रुन्छन्। Some people they suppress their sorrow. कसैले आफ्नो दुःखलाई लुकाएर राख्छन्। Some people they express their sorrow. कसैले आफ्नो दुःख व्यक्त गर्छन्। Some people they express their anger. कसैले आफ्नो रिसलाई व्यक्त गर्छ। Some people they suppress their anger. कसैले आफ्नो रिसलाई चाहिँ एकदम लुकाएर राख्छ। It is the experience of volcano. यो चाहिँ त्यस ज्वालामुखीको अनुभव हो। Volcano, either the lava comes out अनि ज्वालामुखीमा कि त लाभा निस्केर आउँछ or the magma retains inside. अथवा म्याग्मा जमिन सतहभित्रै रहिरहन्छ। Whether you are pressed hard, whether you are suppressed in your heart, जब तपाईं- all types of sorrows and sadness and worries and problems. जब तपाईँ विभिन्न प्रकारका दुःख कष्ट पीडाहरूले आफ्नो हृदयभित्र तपाईँ थिचिएको अवस्थामा हुन्छ, when you जब endure तपाईँले it, त्यो सामना गर्नुहुन्छ, When you सहनुहुन्छ, endure it, जब हामी सहन्छौँ, ever tell me what is the result? सबैजनाले भन्नुहोस् त्यसको परिणाम के हुन्छ? You are becoming a hard rock. तपाईहरू चाहिँ एउटा कडा चट्टान बनिरहनु भएको छ। So to make a hard rock, त्यसकारण तपाईँलाई कडा चट्टान बनाउनको लागि fire and water are necessary. आगो र पानी आवश्यक छ। Fire or wind are necessary. आगो र बतास आवश्यक छ। You know, a thing is cooled by either fire, either water or with wind. एउटा कुनै पनि वस्तुलाई कि त पानीले अथवा कि त हावाले चिसो पारिन्छ। Second is sedimentary rock. दोस्रो चाहिँ पत्रिय चट्टान। Yes, I told you sediment rock is made or formed अनि मैले by तपाईँलाई भने compressed now small or dust particles. अनि मैले तपाईँलाई भने कि यो पत्रिय चट्टानहरू चाहिँ धुलोको कणहरूलाई एकदमै थिचिएर बनाएको God हुन्छ। made man out of the dust of the ground, परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनु भयो and He wants to make him as a stone, a rock. र उहाँले मानिसलाई एउटा चट्टान बनाउन चाहनुहुन्छ। Bible says it is the Lord's doing; it is marvelous in our eyes. बाइबलले भन्दछ यो प्रभुको काम हो र यो एकदमै उद्योगको छ। So when we admit ourselves to be dust and ashes, त्यसकारण जब हामी आफूलाई धुलो र त्यस खरानी भनेर आफूलाई महसुस गर्छौँ, God makes us rock like. परमेश्वरले हामीलाई चट्टान बनाउनुहुन्छ। Psalms 102, भजन सङ्ग्रह 102 verses 13 and 14. 13 र 14 मा Read. हामी The पढ्दछौँ, people who are called for Zion or called to New Jerusalem, जुन मानिसहरू सियोन अथवा नयाँ यरुशलेमको लागि बोलाइएका they छन्, must always confess that Lord, I am dust and ashes. उनीहरूले सधैँ यो मानिलिनु पर्दछ कि प्रभु म धुलो र खरानी हुँ। The more we humble ourselves जति धेरै हामी आफूलाई होच्याउँदछौँ and make ourselves the smallest particles on the earth, र आफूलाई पृथ्वीको सबैभन्दा सानो कण बनाउँदछौँ, God is able to make us a rock परमेश्वरले हामीलाई चट्टान जस्तै बनाउन सक्नुहुन्छ, by allowing compression on us. हामीलाई थिचिएर। Unless and until you admit yourself to be a dust, तपाईले आफूलाई धुलोको कणको जस्तो रूपमा मान्न allow God to नलिएसम्म, compress you, परमेश्वरलाई तपाईलाई थिच्न अनुमति you नदिएसम्म can never be a powerful man. तपाईँ कहिले पनि शक्तिशाली मानिस बन्न सक्नुहुन्न। The third type of rock is metaphoric rock. तेस्रो प्रकारको चट्टान चाहिँ परिवर्तित चट्टान। Yes. How it is formed? यो कसरी निर्मित हुन्छ? Due to large pressures. अनि ठुला ठुला त्यस चापहरूद्वारा, Large pressures. ठुला ठुला Not small चापहरूद्वारा, pressure, not small pressure. सानो चापले होइन। Sometimes God allows some small pressures and big pressures. कहिलेकाहीँ परमेश्वरले सानो प्रेसर दिनुहुन्छ अथवा कहिलेकाहीँ ठुलो। But with small pressures, you cannot be formed as a rock. त्यो सानो चापले चाहिँ तपाईँ चट्टान बन्न सक्नुहुन्न। God has to adapt with the large pressures. परमेश्वरले चाहिँ ठुलो ठुलो चाप चाहिँ लगाउनुहुन्छ। Yes. So, how is formed? यो कसरी बन्छ? Sometimes God allows only small things, small trials. कहिलेकाहीँ परमेश्वरले ससानो परीक्षाहरू आउन दिनुहुन्छ। Some people's life, कुनै मानिसको जीवनमा, for example, Job's life, उदाहरणको लागि अय्युबको जीवनमा all the property, सबै उसको all सम्पत्ति, his children, सबै छोराछोरी, all his house, सबै घरहरू even his own body. र उसको आफ्नै शरीर In पनि one night, एकै रातमा he lost everything. उसले सबै थोक गुमायो। Large pressure. एकदमै ठुलो चाप। He cursed his birthday. उसले आफ्नो जन्मदिनलाई श्राप छ। Why should I born? म किन जन्मे? Why I was born? म किन जन्मिए? He cursed the day. उसले त्यस दिनलाई श्राप छ। Went on murmuring, complaining. उसले एकदमै गुनासो गरिरहन्छ Until
ती बेलासम्म he admitted before God, I am a dust lord. जति बेलासम्म उसले प्रभु म तपाईँको सामु धुलोको So कण why हुँ भनेर God permitted the trial in the life of Job? त्यसकारण परमेश्वरले अयुबको जीवनमा किन परीक्षा आउन दिनुभयो To make him acknowledge, I am just dust, nothing. उसलाई चाहिँ केवल तिमी धुलो हौ भनेर When सम्झाउनलाई he said, I am dust, जब उसले म धुलो हुँ भने God favored him, परमेश्वरले माथि निगाह देखाउनु भयो made him a rock, उसलाई चट्टान बनाउनु by भयो giving him everything double fold. र सबै थोक 2 गुणा बढी फिर्ता दिनुभयो So trials do two things in us. परीक्षाले हामीमा दुईवटा कुराहरू Makes गर्दछ us humble हामीलाई नम्र बनाउँछ and makes us powerful. र हामीलाई शक्तिशाली बनाउँछ Everybody say, सबैजनाले भन्नुहोस् God permits trials in your life. परमेश्वरले तपाईँको जीवनमा परीक्षा आउन First of all, दिनुहुन्छ to make you humble, सर्वप्रथम तपाईँलाई नम्र बनाउन make you dust or nothing. तपाईँलाई धुलो बनाउन When you admit it, जब तपाईँले त्यो मानिलिनुहुन्छ He'll make you very powerful. उहाँले तपाईँलाई एकदम शक्तिशाली बनाउनुहुनेछ Therefore, the people pray, Lord, have favor on Zion. त्यसैकारण मानिसहरूले प्रार्थना गरे प्रभु सियोनमाथि Have दया favor on the देखाउनुहोस् dust of Zion, make those stones. अनि त्यस धुलोमाथि दया देखाउनुहोस् र त्यसलाई चट्टान So in बनाउनुहोस् Zion, or in the church of God, सियोनमा अर्थात् we परमेश्वरको all must मण्डलीमा accept as dust. हामीहरू सबैले आफूलाई धुलो हौ भनेर मानिलिनुपर्छ Allowing God to make us powerful. हामीलाई परमेश्वरले चाहिँ हामीलाई शक्तिशाली बनाउन In अनुमति 2 दिनुपर्छ Corinthians 1:8, दोस्रो कोरिन्थी two more verses. अर्को दुईवटा बढी पदहरू In 2 Corinthians 1:8, दोस्रो कोरिन्थी 1:8 Paul speaks about the trial that he faced in Asia. पावलले चाहिँ एसियामा उनले सामना गर्नुभएको परीक्षाको He विषयमा says- बताउनुहुन्छ We were, he was sailing towards Rome. उहाँले भन्नुहुन्छ हामी रोमतर्फ यात्रा गर्दै थियौँ On, in the book of Acts 27 chapter 8. अनि प्रेरित 27 अध्यायमा हामी पढ्छौँ On the way, the ship got broken. अनि बीच बाटोमा त्यस जहाज चाहिँ चुक्रियो They all had to swim to go to the shore. तिनीहरू चाहिँ किनारसम्म तैरिएर जानु पर्यो So see, he faced many pressures in life. उनले आफ्नो जीवनमा धेरै यस्तो चापहरूको सामना गरे When he recollected all those incidents, जब उनले ती सबै घटनालाई फेरि स्मरण गरे he wrote the book to the Corinthians. उनले कोरिन्थीकोलाई लेख्दाखेरि यो पत्रमा लेख्नुहुन्छ In chapter 1 verse 8 he says, 1:8 पदमा उहाँले भन्नुहुन्छ when I remember the trial that we faced in Asia, एसियामा हुँदाखेरि हामीले सहेका ती सङ्कष्टलाई याद गर्दा we were pressed out of measure, so much so we were despaired of life. अनि हामीलाई यतिसम्म धेरै थिचियो कि हामी जीवनदेखि नै निराश भयौँ Yes. Sometimes certain trials will come in your life. कहिलेकाहीँ तपाईँको जीवनमा केही परीक्षाहरू आउँदछन् You will doubt whether you stand in the church as a good believer अनि or as a good मण्डलीमा worker. मण्डलीमा असल विश्वासी अथवा असल सेवकको रूपमा म बस्न सक्छु कि सक्दिनँ भनेर तपाईँले Sometimes you may come to a place of confession there. I am despaired of my life. No hope at all in my life. कहिलेकाहीँ तपाईँ जीवनको यस्तो अवस्थामा आइपुग्ने हुनेछ र भन्नुहुनेछ कि मेरो कुनै आशा बाँकी रहेन भनेर तपाईँले हरेस खानुहुनेछ If you don't go through that path, if you don't go through the such path, यदि तपाईँ त्यस्तो मार्गमा भएर जानुभएको you छैन can भने never become a witness, a testimony, or a blessing to others. तपाईँ कहिले पनि एउटा असल गवाई साक्षी अथवा अरूहरूको निम्ति आशिषको स्रोत बन्न सक्छ Therefore, Paul says, त्यसै कारण I पावल was भन्दछ pressed out of measure अनि म चाहिँ एकदमै मैले सहन सक्ने भन्दा बढी so गरी मलाई that I थिचियो may become a source of comfort to others. ताकि म अरूहरूको लागि एउटा सान्त्वनाको स्रोत बन्न सकूं Go through hard experiences. यो कठिन अनुभवहरूलाई पार गर्दै जानुहोस् Then only can be an encouragement and inspiration to other people, otherwise no. तब मात्र तपाईँ अरू मानिसहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ होइन भने सक्नुहुन्न Again in 2 Corinthians 11 chapter, फेरि दोस्रो कोरिन्थी 11 अध्यायमा 23 to 30, 22 देखि 30 पदसम्म Paul explains how he was pressed out of measure. पावलले चाहिँ यहाँ वर्णन गर्दछ कि उहाँले कसरी सहनै नसकिने गरी थिचोमिचोमा पर्नुभयो Go home and read that. घरमा गएर त्यो 2 पढ्नुहोस् Corinthians 11, 23 to 30. अनि दोस्रो कोरिन्थी 11 को 22 देखि 30 We were सम्म pressed out of measure. हामीलाई चाहिँ सहनै नसकिने गरी In थिचोमिचो पारियो perils, in perils, त्यस कष्टहरूमा in robbers, अनि त्यस चोरीमा with the countrymen, अनि त्यस आफ्नै मानिसहरूद्वारा and with the people of the city, र सहरका मानिसहरूद्वारा false brethren, अनि झुटा दाजुभाइहरूद्वारा and cares of all the churches, र सबै मण्डलीका चिन्ता फिक्रीहरूद्वारा and many more things. अरू धेरै कुराहरूद्वारा They were all pressing Paul very hard. यी ती सबै कुराले पावललाई एकदमै थिचिरहेको थियो But he came out like a big stone. तर उहाँ चाहिँ एउटा ठुलो चट्टानको रूपमा निस्केर Challenging, आउनुभयो who will separate me from the love उहाँले of God? यसरी चुनौती दिनुभयो कि मलाई परमेश्वरको प्रेमदेखि कसले अलग Who पार्न will सक्छ separate me from the love of God? कसले मलाई परमेश्वरको प्रेमदेखि अलग None पार्न of these सक्छ things, no, never. यी सब कुनै पनि कुराले कहिले गर्न सक्दैन That is where God also wants you to come. त्यही ठाउँमा पनि तपाईँहरू आइपुगेको परमेश्वरले As we come to चाहनुहुन्छ the end times, हामी जसरी अन्तिम दिनहरूमा छौँ someday God may send fiery trials. कहिलेकाहीँ परमेश्वरले अग्निमय परीक्षाहरू पठाउन सक्नुहुन्छ God, the fire will never destroy you. त्यो आगोले तपाईँलाई नाश गर्दैन If your faith on God is very strong. यदि परमेश्वर माथिको तपाईँको विश्वास If you बलियो छ think भने God permits fiery trials to make me a chosen stone, यदि परमेश्वरले पठाउनु भएको अग्निमय परीक्षाले मलाई चुनिएको पत्थर बनाउनु छ भनेर तपाईँले सोच्नुभयो भने a stone with life. एउटा जीवन भएको पत्थर Yes, so
I have to go through this path. म यस मार्ग भएर जानै पर्छ। If you understand this message, यदि तपाईले यो वचन बुझ्नुभयो भने yield yourselves to be precious. आफैलाई थिचोमिचोमा पर्न सुम्पिनुहोस्। God will make you a rock. परमेश्वरले तपाईलाई चट्टान बनाउनु हुनेछ And in spite of being a rock, र त्यस चट्टान बन्नुको बावजुद when you come to a place where you feel that the pressures are beyond your bearing capacity, यदि तपाईँ चाहिँ आफूले सहन सक्ने क्षमताभन्दा बढी थिचोमिचोमा परेको अवस्थामा आइपुगेको भयो भने Lord, lead me to the rock that is higher than I. त्यो बेलामा प्रार्थना गर्नुहोस् कि प्रभु मभन्दा अग्लो चट्टानतर्फ मलाई What is ढोड्याउनुहोस्। that? त्यो के हो? Meditate the sufferings of Jesus. येशूको कष्टलाई तपाईले कायम How राख्नुहोस्। he was rejected. उहाँ कसरी How हिन्कारिनु he भयो, was smitten. उहाँलाई कसरी How हिर्काइयो, he was bruised. उहाँलाई कसरी घायल बनाइयो, How your body was torn. उहाँको कसरी शरीरमा ढुङ्गाले हिर्काइयो, His back was plowed. उहाँको ढाडमा चाहिँ के अरे जुतियो, His chest was pierced. उहाँको छातीमा भाला घोचियो, His head was with a crown of thorn. He was beaten. उहाँको शिरमा काँडाको मुकुट लगाइयो, उहाँलाई हिर्काइयो। Go to that rock. त्यस चट्टान कहाँ जानुहोस्, See the experience he went through. उहाँले भोग्नु भएको अनुभवहरूलाई हेर्नुहोस्। What are your problems compared to that? तपाईको समस्या के हो त्योसँग दाँचेर हेर्नुहोस्। Whenever you think that anything and everything goes beyond limit, go to a higher rock. जब जब तपाईँ आफूले सहन सक्ने क्षमताभन्दा बाहिर गएको महसुस गर्नुहुन्छ त्यस तपाईँभन्दा अग्लो चट्टान कहाँ When you go जानुहोस्। to him, जब तपाईँ उहाँ कहाँ जानुहुन्छ he will say, उहाँले भन्नुहुनेछ I have great plans and thoughts for you. तिम्रो लागि मेरो ठुलो योजना र विचारहरू He will छन्। speak to you उहाँ तपाईँसँग बोल्नुहुनेछ that the plans may be accomplished in you. ताकि त्यो योजना तपाईँमा पुरा हुनको लागि You have to go through this path. तपाईँ यस मार्गमा भएर जानै He will पर्छ। speak. उहाँले बोल्नुहुन्छ, That will give you life. त्यसले तपाईँलाई जीवन दिनेछ। All those who are going through sufferings, जो जति दुःख कष्टमा any परिरहनु भएको pressure in छ, mind, तपाईँको जीवनमा भएको कुनै पनि थिचोमिचोमा, any compression in heart, तपाईँको हृदयमा कुनै पनि थिचेको अवस्थामा, remember, brother and sister, या दाजुभाइ दिदीबहिनीहरू याद it गर्नुहोस्, will make you a powerful Christian, यसले चाहिँ तपाईँले केवल शक्तिशाली ईसाई बनाउनलाई हो। a rock in Zion, एउटा सियोनमा भएको चट्टान, a stone to be built with the house of God. परमेश्वरको भवनसँगै बनिनको निम्ति ढुङ्गो। This is the Lord's doing. यो नै अन्तिम दिनहरू हुन्। This is the Lord's doing. यो चाहिँ प्रभुको कामहरू हो। It is marvelous in our eyes. यो चाहिँ हाम्रो नजरमा उद्देकको छ। All close our eyes. सबैजना आँखा बन्द Stand on your गर्नुहोस्, knees. आफ्नो घुँडा टेक्नुहोस्, Just give up your life into the hand of तपाईँको God. जीवन परमेश्वरको हातमा सुम्पिदिनुहोस्। God knows best the way you are going through today. आज तपाईँ गइरहनु भएको मार्गलाई परमेश्वरलाई थाहा छ। Whether you are a servant of God or you are a चाहे believer, तपाईँ परमेश्वरको सेवक हुन् चाहे विश्वासी, both of us have to go through the same process. हामी दुवैजना एउटै प्रक्रिया भएर जानुपर्नेछ। When God takes you through all these process, जब परमेश्वरले तपाईँले सबै यी प्रक्रिया भएर लैजानुहुन्छ, pray to God. परमेश्वरले Lord, पुकार्नुहोस्, my heart is overwhelmed. My heart is overwhelmed. प्रभु मेरो हृदय व्याकुल भएको छ, I am pressed out of measure. म चाहिँ सहनै नसकिने गरी थिचिएको छु, No more I will be able to bear up. अबदेखि म यसलाई सहनै सक्दिनँ। Lord, lead me to the rock that is higher than I. प्रभु म भन्दा अग्लो त्यस चट्टान कहाँ मलाई ढोड्याउनुहोस्। When I look to your sufferings, जब म तपाईँको कष्टलाई हेर्छु, how you were rejected by the people, तपाईँहरूलाई कसरी मानिसहरूले इन्कार गरेका how you थिए, were smitten and beaten by the people. तपाईँहरूलाई कसरी मानिसहरूले हिर्काएका थिए, पिटेका थिए, Oh, my pressures are nothing compared to it. अनि मेरो कष्टहरू त्यो तपाईँको सामु केही पनि होइनन्। Secondly, दोस्रो, my thought for myself is limited, O God. म प्रतिको मेरो सोचाइ एकदम सीमित छ प्रभु, Your thought for me is so high. तर म प्रतिको तपाईँको विचार अति उच्च छ। So I yield my life to your will. त्यसै कारण म आफूलाई तपाईँको इच्छामा सुम्पर्दछु, I'll yield my life to your plans. मेरो जीवनलाई तपाईँको योजनामा सुम्पर्दछु। Just confess it to God. त्यसलाई परमेश्वरको सामु स्वीकार गर्नु। Today, God is going to make you a most powerful person on र earth. आज परमेश्वरले तपाईँले यस पृथ्वीमा सबैभन्दा शक्तिशाली व्यक्ति बनाउनु You हुनेछ। are no more a dust. तपाईँ अबदेखि धुलो होइन, You are a compressed dust and made in a rock. तपाईँ एउटा थिचिएको धुलो अथवा त्यस चट्टान हुनुहुन्छ। All those who believe this message, जो जतिले यस वचनलाई विश्वास गर्नुहुन्छ, receive this message, यस वचनलाई ग्रहण believe गर्नुहोस्, this truth. यस सत्यतालाई विश्वास By faith, गर्नुहोस्, put up your hands and praise God. विश्वासद्वारा हात उठाएर परमेश्वरलाई प्रशंसा चढाउनुहोस्। सर्वशक्तिमान पवित्र प्यारे परमेश्वर पिता के नाम के धन्यवाद करते प्रभु जी। आज के दिन भी तेरे चरणों में आकर प्रभु आत्मा और सच्चाई के साथ तेरी आराधना करने के लिए सुंदर अवसर हमारे जीवन में दिया। हृदय से हम तेरे धन्यवाद करते प्रभु जी। आज भी अच्छन के दौरान तूने हमसे बर्ताव किया, इसलिए हृदय से हम तेरे स्तुति धन्यवाद करते प्रभु जी। जिस तरह दाऊद राजा भी जब उसका हृदय में मूर्छा खाने के वक्त में परमेश्वर से वो प्रार्थना करता है, मुझे ऐसे चट्टान की ओर ले जा जो मेरे लिए बड़ा ऊंचा है। प्रभु जी, हमारा जीवन में भी
हमें प्रभु जी कई तरह का मार्ग में हमें जाना है। ये चट्टान कहने से एक कठोरता का अनुभव है, वो स्थिर रहने वाला अनुभव है, वो हिलने डुलने वाला नहीं है। इसी प्रकार का अनुभव में हमें भी ले जाने के लिए तो चाहता है, इसलिए हम तेरे धन्यवाद करते। इधर भजन से तगला जिस तरह परमेश्वर को चट्टान के रूप में कहता है, परमेश्वर मेरे लिए एक उद्धार का चट्टान है, परमेश्वर छुड़ाने वाला मेरा चट्टान है, परमेश्वर मेरे लिए वो मदद करने वाला, मेरे निर्बलता में वो एक दृढ़ गढ़ है। ऐसे परमेश्वर को कई तरह से परमेश्वर के चट्टान के बारे में कहता है। हमारा जीवन में भी प्रभु जी परमेश्वर को चट्टान होकर हमारे जीवन में ऐसे सारे अनुभव में हम दिनों में जाने के लिए तो सहायता करने के लिए प्रार्थना करते प्रभु जी। जिस तरह से भजन संहिता वाला कहता है, मुझसे भी ऊंची चट्टान की ओर मुझे ले चल। हमारा जीवन में भी प्रभु तूने हमें चट्टान बनाया है, लेकिन कई समय ऐसा अवस्था आता है जब हमारा शक्ति, हमारा बल, हमारा जीवन, हमारा सारा अनुभव एक सीमा के अंदर है प्रभु जी। उस समय हमें तेरा मदद चाहिए, तेरा सहायता चाहिए। तो हमसे भी ऊंचा चट्टान है, तेरी ओर जाकर तुझसे हम बल के पर बल प्राप्त करके सारे मार्गों में हम जाने वालों के बदल जाने के लिए तो सहायता मदद कर। जिस तरह मूसा परमेश्वर को चट्टान करके कहता है, परमेश्वर वो सीधा है, उसका सारा मार्ग जो न्यायपूर्वक है, वो उसमें कुटिलता नहीं है, वो सच्चाई से भरा है, वो जो धर्मी और वो खरा है, ये सारे अनुभव उस चट्टान में पाया जाता है। परमेश्वर का ये सारे अनुभव को हम भी इन दिनों में प्राप्त कर लेने के लिए तो सहायता करने के लिए प्रार्थना करते प्रभु जी। उतना नहीं, नए नियम की मंडली जीवित पत्थर के द्वारा तू बनाता है प्रभु जी। पतरस को जब तूने उसे बुलाया, उसे पतरस तुझ पर मैं इस पत्थर के ऊपर मैं मंडली बनाऊंगा करके तूने कहा प्रभु जी। हमारे को प्रभु जी एक पत्थर के रूप में, एक चट्टान के रूप में तू बुलाया है प्रभु जी। हम साधारण लोग नहीं हैं, इसलिए हमारे जीवन में दुख, मुसीबत, परीक्षा, कष्ट, तनाव आने के वक्त में हम गिड़गिड़ा कर प्रभु जी, कुड़कुड़ा कर तुझसे दूर जाए बिना प्रभु जी, परीक्षा में नीचे गिरे बिना प्रभु जी, हम भी शक्तिशाली चट्टान के समान, ना हिलने वाले चट्टान के समान हम बने रहने के लिए, जीवित पत्थरों के आत्मिक ग्रह के हम बदल जाने के लिए तो सहायता मदद कर। यीशु मसीह कोने का सिरे का पत्थर है, वो परखा हुआ और अनमोल पत्थर है प्रभु जी। हमारा हर परीक्षा में हम तेरी ओर देखकर हम भी स्थिर हो जाने के लिए इन दिनों में सहायता मदद कर प्रभु जी। तेरे वचन का जब हम वचन को ध्यान करने के वक्त में हमारे हृदय में प्रभु जी वो एक आग उत्पन्न होता है। तेरे वचन सुनने के वक्त में हमारा अंदर एक उत्तेजना उत्पन्न होता है। पवित्र आत्मा आग के समान तू हमको दिया है प्रभु जी। अग्नि परीक्षा हमारे जीवन में आने के वक्त में उसमें स्थिर खड़ा होकर हम और भी मजबूत बन जाने के लिए तू सहायता करने के लिए प्रार्थना करते। आग और जल में होकर गुजरने का अनुभव तो हमें इसीलिए देता है ताकि हमें चौड़ा और अच्छा स्थान में हमें ले चले, और परमेश्वर हर वक्त हमारे साथ करके साबित करने के लिए तो हमें आग और जल में ले चलता है। ऐसे जगह में भी प्रभु हम परीक्षाओं को देखकर हम भागे बिना उसमें रहकर जय पाने वालों को बदल जाने के लिए तो सहायता करने के लिए प्रार्थना करते प्रभु जी। आयु के जीवन में भी जब परीक्षा आया वो कुड़कुड़ा कर दुख किया, लेकिन उसको परमेश्वर यही समझाने के लिए किया कि वो एक धूल है, हम धूल और हम धूल और मिट्टी है करके जब अपने आप को नम्र करते हैं प्रभु जी, तो हमें शक्तिशाली और मजबूत चट्टानों के बदलता है। हमारे जीवन में भी प्रभु जो बड़ा धक्का और तनाव और जो कुछ भी हमारे जीवन में परीक्षा आता है, ये सब कुछ हमें नाश होने के लिए नहीं, बल्कि हम बल के बल पाकर हम शक्तिशाली बन जाने के लिए यीशु मसीह के समान हम भी चट्टान होकर हर परिस्थिति में हिले बिना, डगमगाए बिना हम स्थिर रहकर सर परीक्षा को सामना करके जयवंत से भी बढ़कर हम बदल जाने के लिए इन दिनों में हर एक मंडली में तो सहायता करने के लिए प्रार्थना करते। सुने वचन के अनुसार हमारे जीवन को तू बदल दे, हमें रूपांतर कर दे, हमारे स्वभाव को रूपांतर कर दे प्रभु जी। हम हर परीक्षा में हिले बिना रहकर जब प्रभु जी हमारे लिए नित्यता में जो जगह तो तैयार कर रहा है, ना हिलने वाला राज्य के लिए हम भी तैयार हो जाने के लिए तो सहायता मदद कर। हमारे के जीवन में जो अच्छा काम तूने आरंभ किया उसे पूरा कर, तेरे शीघ्र आगमन के लिए हर एक को तैयार कर। प्रार्थना यीशु के नाम से मांगते हैं। Now may the grace of our Lord and Savior Jesus Christ, the love of the Father and the fellowship of the Holy Spirit rest and abide with us all now and until Jesus returns in glory. Amen. Hallelujah. Praise the Lord. God bless you all. Sunday school children, youths, कोई भागना नहीं, जल्दी